हेटौडा औद्योगिक क्षेत्रमा नयाँ उद्योग सञ्चालन गर्न चाहने उद्योगीले जग्गा पाउँदैनन् तर लामो समयदेखि औद्योगिक क्षेत्रको जग्गा राजनीतिक पहुँचका आडमा कब्जा भइरहेको छ जग्गा सम्झौता गरेको दुई वर्षभित्रै उद्योग स्थापना गर्नुपर्ने नियम विपरीत जग्गा कब्जा भइरहँदा हेटौडा औद्योगिक क्षेत्र निरीह देखिएको छ हेटौडा औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालयसँग जग्गा सम्झौता गरेको आठ वर्षसम्म पनि उद्योग स्थापना नगर्ने चारवटा उद्योगको सम्झौता रद्द भएको छ नाथ फुड्स प्राली सनराइज कन्टेनर्स प्राली लक्ष्मी पेन्ट र बिवाइएस प्रालीसँगको सम्झौता रद्द हुँदा तिस रोपनी जग्गा औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालयको माथतमा आएको छ तर एक सय पाँच रोपनी जग्गा ओगट्ने साउथ एसियन ब्रुअरी प्रालीलाई भने हेटौँडा औद्योगिक क्षेत्रले उन्मुक्ति दिएको छ औद्योगिक क्षेत्र सञ्चालन तथा व्यवस्थापन नियमावली दुई हजार एकात्तर अनुसार जग्गा सम्झौता गरेको दुई वर्षभित्रै उद्योग सञ्चालन गर्नुपर्ने प्रावधान छ यसको कार्यान्वयन समान रूपले गरिनुपर्ने उद्योगीहरू बताउँछन् सम्झौता अनुसारको कार्यान्वयन गरेर अगाडि बढ्नुपर्छ र यहाँ चाहिँ आउन, आउन इच्छुक उद्योगहरूलाई चाहिँ यथाशीघ्र जग्गा उपलब्ध गराउनुपर्छ भन्ने नै धारणा हो दुई हजार त्रिहत्तर सालमा हेटौँडा औद्योगिक क्षेत्रसँग जग्गा सम्झौता गरेको साउथ एसियन ब्रुअरी प्रालीले सात वर्ष बितिसक्दा पनि उद्योग स्थापना गरेको छैन रविन्द्रमान श्रेष्ठ गोकुल भण्डारी सुदीप आचार्य र करुणा राणाभाट सञ्चालक रहेको यो कम्पनीलाई राजनीतिक पहुँचकै आडमा धेरै जग्गा उपलब्ध गराइएको थियो प्रधानमन्त्री पुष्पकमल दाहालका भान्जा गोकुल भण्डारी सञ्चालक रहेको कम्पनीको विषयमा केन्द्रमा पत्राचार गरिएको भन्दै कारवाही गर्नबाट औद्योगिक क्षेत्र पन्छिएको छ साउथ एसियन ब्रोहरीको एक सय पाँच रोपनी क्षेत्रफलमा चाहिँ यो उद्योग स्थापना गर्ने गरिकन सम्झौता भएको हो एक सय पाँच रोपनीको क्षेत्रफलको सम्झौता गर्ने सम्झौता रद्द गर्ने अधिकार केन्द्रीय कार्यालय रहन्छ त्यसैले केन्द्रीय कार्यालयमा दुई हजार अठार सालमै त्यो सिफारिस भइसकेको अवस्थाहरू यहाँ फाइलबाट देखिएको छ त्यसैले त्यहाँबाट निर्णय भएर आइसकेपछि अरू थप कारवाहीहरू हुने नै छ हेटौँडा औद्योगिक क्षेत्रमा हाल एक सय चौतिसवटा उद्योग छन् तीमध्ये एक सय पाँचवटा उद्योग सञ्चालनमा छन् कांतिपुर समाचार का कैमेरा में सुजनपुड़ा साइनी का साथ बालकृष्ण अधिकारी हेटौड़ा मकवानपुर